एउटा त कस्तो भने साइकाट्रिस्ट भन्दाखेरि डाक्टर भयो र साइकोलोजिस्ट भनेको चाहिँ नि काउन्सिलिङको पार्टमा जाने भयो उसको जुन ब्याकग्राउन्ड टोटली डाक्टरको फिल्डबाट एमबिबिएस गरेर एमडी साइकाट्री गरेर बस्ने चाहिँ साइकाट्रिस्ट भयो र यसमा साइकोलोजिस्टमा चाहिँ एमए साइकोलोजी गरेर त्यसपछि एमफिल साइकोलोजी गरेर जाने हो जुन पढाइको जुन पार्टमा फरक हुँदै हुन्छ होइन हुन त अब अहिले यो कसो नि अब औषधि लेख्ने अधिकार चाहिँ साइकाट्रिस्टलाई मात्रै भयो औषधि लेख्ने अधिकार साइकोलोजिस्टलाई छैन र काउन्सिलिङको पार्टमा हेर्ने भने काउन्सिलिङको पार्ट त्यहाँ विभिन्न किसिमको पार्टहरू हुन्छ काउन्सिलिङमा गर्ने काउन्सिलिङकोलाई चाहिँ हामी साइकोलोजिस्टलाई चाहिँ जान सकिन्छ र सुरुमा चाहिँ अब कहिले कहिले कसो नै यो दुइटै सँगै नै आयो भने सबभन्दा राम्रो हुन्छ फार्माकोथेरापी र चाहिँ साइकोथेरापी दुइटै सँगै नै उपचार गर्न सक्यो भने राम्रोसँग ठिक हुने हो